फेरि पनि स्वागत तपाईलाई आजको यस भिजा सम्बन्धी अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई BFS ग्लोबल नेपालको बारेमा सम्पूर्ण कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। BFS ग्लोबल भनेको भिजा सर्भिस सेन्टर हो, जुन काठमाडौँको अमृत मार्गमा रहेको छ र यसको लोकेसन भनेको चाया सेन्टरमा रहेको छ। यानि कि तपाईँले यदि एनओसी लिन जानुभएको छ भने केशर महलको छेउमा भनेको हाम्रो एनओसी रहेको छ। त्यही केशर महलभन्दा अलिकति परपट्टि हाम्रो यो जुन चाया सेन्टर रहेको छ र चाया सेन्टरमै रहेको छ हाम्रो BFS ग्लोबल नेपालको हेड अफिस। तपाईँले त्यहाँ गएर आफ्नो भिजा सम्बन्धी अथवा पासपोर्ट सम्बन्धी कुनै पनि काम गर्न सक्नुहुनेछ। र BFS ग्लोबल नेपालको प्रमुख दुईटा कार्यहरू रहेका छन्। एउटा कार्य भनेको यसले तपाईँको बायोमेट्रिक टेस्ट गर्छ, यानि कि तपाईँको जुन हाम्रो भिजा प्रोसेसिङको बेला बायोमेट्रिक गर्नुपर्ने हुन्छ, तपाईँको फेसियल स्क्यानिङ, त्यसै गरी तपाईँको फिङ्गर प्रिन्टहरूको स्क्यानिङ गर्नुपर्ने हुन्छ, त्यो काम हाम्रो BFS ग्लोबल नेपालले गर्छ। र अर्को भनेको जब तपाईँको भिजा एप्रुभल हुन्छ, यानि कि तपाईँको भिजा लाग्छ, तपाईँको पासपोर्टमा त्यहाँनिर छाप लाउनु पर्ने हुन्छ, जुन कन्ट्रीमा तपाईँको भिजा लागेको छ त्यो कन्ट्रीको छाप लाउनु पर्ने हुन्छ, त्यो पनि BFS ग्लोबलले नै गर्छ। यानि कि BFS ग्लोबलले भिजा तथा पासपोर्ट सम्बन्धी सम्पूर्ण काम गर्छ, जुन भनेको काठमाडौँमा मात्र रहेको छ। नेपालभरिमा यो एउटा मात्र ठाउँ रहेको छ र त्यो काठमाडौँमा रहेको छ, जुन भनेको चाया सेन्टरमा रहेको छ, तपाईँले बुझिसक्नु भएको छ, जुन भनेको अमृत मार्ग काठमाडौँमा रहेको छ। तपाईँले सिम्पली गुगलमा आएर BFS ग्लोबल नेपाल भनेर सर्च गर्नुहुन्छ भने तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो प्रकारको तपाईँले सम्पूर्ण कुरा देख्नुहुनेछ र आजको यस भिडियोमा तपाईँलाई यही BFS ग्लोबल सम्बन्धी सम्पूर्ण कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। यसमा तपाईँले कसरी एपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ, तपाईँले बायोमेट्रिक कसरी गर्न सक्नुहुन्छ, साथै तपाईँले पासपोर्ट सबमिसन र पासपोर्ट कलेक्सन कसरी गर्न सक्नुहुन्छ, यी सम्पूर्ण कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। र प्रमुख आजको यस भिडियोमा तपाईँलाई BFS ग्लोबलमा तपाईँले कुनै पनि कार्य गर्नको लागि एपोइन्टमेन्ट बुकिङ कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यसको लागि तपाईँले सिम्पली गुगलमा आएर BFS ग्लोबल नेपाल भनेर सर्च गर्नु पर्यो, अथवा तपाईँले हाम्रो डिस्क्रिप्सनमा रहेको डाइरेक्ट लिङ्क राखिएका छौँ हामीले, तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यो प्रकारको वेबसाइट खुल्नेछ, जुन हाम्रो स्क्रिनमा ओपन भइरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो BFS ग्लोबल.com को वेबसाइट ओपन भइरहेको छ। तपाईँले सुरुमा हेर्न सक्नुहुनेछ आइएम एप्लाइङ फ्रम र आइएम गोइङ टु भन्ने अप्सन आइरहेको छ। तपाईँले सिम्पली आइएम एप्लाइङ फ्रम भनेर तपाईँले जुन हाम्रो कन्ट्री रहेको छ नेपाल, तपाईँले नेपाल सर्च गर्न सक्नुहुनेछ। नेपाल सर्च गरेपछि तपाईँले मुनिपट्टि आइएम गोइङ टु भन्ने अप्सन रहेको छ। यहाँनिर धेरैवटा कन्ट्री रहेका छन्, लगभग यहाँ धेरैवटा कन्ट्री जुन हाम्रो नेपालबाट पपुलर डेस्टिनेसनहरू रहेका छन्। सम्पूर्ण कन्ट्रीको काम BSS नेपालबाटै हुन्छ, तपाईँले सिम्पली आफ्नो कन्ट्री राख्न सक्नुहुनेछ। फर एक्जाम्पलको लागि मैले यहाँ क्यानाडा भनेर सर्च गरिदिन्छु, तपाईँले सक्नुहुन्छ क्यानाडा भनेर मैले सर्च गरेको छु। अब तपाईँले टेक मी टु द वेबसाइट भनेर क्लिक गर्न सक्नुहुनेछ। यस पश्चात तपाईँको अगाडि यो प्रकारको वेबसाइट ओपन हुनेछ, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँको जुन नेपालको लोकेसनमा रहेको BFS ग्लोबलको जुन हाम्रो वेबसाइट रहेको छ त्यो ओपन भइरहेको छ। तपाईँले सक्नुहुन्छ एप्लाई फर भिजा, तपाईँले भिजाको लागि यहाँ एप्लाई गर्न सक्नुहुनेछ। दोस्रो अप्सन रहेको छ बुक एन एपोइन्टमेन्ट, तपाईँले सिम्पली बुक एन एपोइन्टमेन्टमा क्लिक गरेर एपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ, जुन आजको भिडियोमा हामी सिक्न गइरहेका छौँ। तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ हाम्रो फाइन्ड अ सेन्टर, त्यसै गरी एडिसनल सर्भिस भन्ने अप्सन रहेको छ, तपाईँले त्यहाँ क्लिक गरेर ती कुराको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। र अहिलेको समयमा म सिम्पली बुक एन एपोइन्टमेन्टमा क्लिक गरिदिन्छु। ओके, बुक एन एपोइन्टमेन्टमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ सेड्युल एन एपोइन्टमेन्ट फर बायोमेट्रिक इनरोलमेन्ट भनेर देखिरहेको छ। तपाईँले सिम्पली यहाँनिर हेर्नुपर्ने हुन्छ, तपाईँले मुनिपट्टि सार्नुहुन्छ, तपाईँले विभिन्न कुराहरू पढ्न सक्नुहुनेछ, तपाईँले के कन्डिसनहरू रहेका छन्, के अन्य कुरा रहेको छ भन्ने कुरा रहेको छ। र मुनिपट्टि तपाईँले हेर्न सक्नुहुनेछ हामीसँग यहाँ 5 अप्सन्सहरू रहेका छन्, जुनबाट तपाईँले यहाँनिर एपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ। तर नेपालको केसमा जुन हाम्रो 2 टेलिफोन, 3 इमेल, 4 वेब च्याट र 5 इन पर्सन रहेको छ, यी कुनैबाट पनि तपाईँले बुकिङ गर्न सक्नु हुँदैन। मैले फोन गरेर एपोइन्टमेन्ट बुक गर्न खोजेको थिएँ तर त्यसरी भएको थिएन। मैले त्यसको बारेमा मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईँले त्यो हाम्रो टेलिफोनको कल सुन्न सक्नुहुनेछ। उनीहरूले मलाई के इन्फर्मेसन दिएका थिए सम्पूर्ण कुरा त्यहाँ रहेको छ, तपाईँले सिम्पली त्यो सुन्न सक्नुहुनेछ। र हामीसँग अप्सन भनेको एउटा मात्र रहन्छ, अनलाइन अप्सन रहन्छ, अन्य कुनै पनि अप्सन नेपालको केसमा लागू हुँदैन। तपाईँले सिम्पली टाइम सेभ गर्न सक्नुहुन्छ र तपाईँले सिम्पली अनलाइनमा
क्लिक गर्न सक्नुहुन्छ र मुनिपट्टि रहेको छ भ्युमर तपाईँले त्यसमा क्लिक गर्न सक्नुहुनेछ। तपाईँले भ्युमरमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ तपाईँले यहाँ के गर्न सक्नुहुन्छ अरे भन्दाखेरि सेड्युल एन एपोइन्टमेन्ट तपाईँले एपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले रिसेड्युल एन एपोइन्टमेन्ट तपाईँले एउटा सेड्युल गरिसकेपछि तपाईँले चेन्ज गर्नु पऱ्यो भने विदिन 5 डेज तपाईँले 5 दिन अगाडि भित्रमा तपाईँले चेन्ज पनि गर्न सक्नुहुनेछ। तपाईँले क्यान्सल एन एपोइन्टमेन्ट तपाईँले क्यान्सल पनि गर्न सक्नुहुनेछ। त्यही त तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ नोट्सहरू रहेका छन् तपाईँले सिम्पली पढ्न सक्नुहुनेछ यहाँ के कुराहरू चाहिन्छ अथवा के कुराहरू हुन्छ भन्ने कुरा लेखिरहेको छ र मुनिपट्टि क्लिक हियर भन्ने अप्सन रहेको छ तपाईँले सिम्पली त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक हियरमा क्लिक गरेपछि तपाईँको अगाडि यो किसिमको इन्टरफेस ओपन हुन्छ। तपाईँले हेर्न सक्नुहुनेछ एपोइन्टमेन्ट लगइन भन्ने अप्सन आइरहेको छ। अहिले हामीले भिएपिएस ग्लोबलमा कुनै पनि एकाउन्ट नबनाएको कारण तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ न्यू युजर भन्ने अप्सन रहेको छ। तपाईँले सिम्पली न्यू युजरमा क्लिक गर्न सक्नुहुनेछ। न्यू युजरमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर फर्स्ट नेम, लास्ट नेम, इमेल, मोबाइल नम्बर, पासवर्ड र कन्फर्म पासवर्ड अनि मुनिपट्टि तपाईँको क्याप्चा आइरहेको छ। त्यो सबै क्लिक गरेर तपाईँले सबमिटमा क्लिक गर्न सक्नुहुनेछ। म सिम्पली गरेर तपाईँलाई देखाउँछु है। ओके, तपाईँले हेर्न सक्नुहुन्छ न्यू युजर रेजिस्ट्रेसनमा मैले फर्स्ट नेम राखिसकेको छु, लास्ट नेम राखिसकेको छु, इमेल एड्रेस राखिसकेको छु, मोबाइल नम्बर र मैले पासवर्ड पनि राखिसकेको छु। मुनिपट्टि मैले आई एक्नोलेज टर्म्स एन्ड कन्डिसनमा टिक लगाएर मैले मुनिपट्टि क्याप्सा पनि राखिसकेको छु। मुनिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन रहेको छ। तपाईँले सिम्पली सबमिटमा क्लिक गर्न सक्नुहुनेछ। ओके, हाम्रो यहाँनिर सबमिट भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ प्लिज क्लिक अन एक्टिभेसन लिङ्क सेन्ड अन युर इमेल भनिरहेको छ। अब हामी हाम्रो इमेल खोल्छौँ र त्यहाँबाट लिङ्क आएको हुन्छ। सिम्पली हामी त्यो लिङ्कमा क्लिक गरेर अब हामी यसमा लगइन गर्न सक्छौँ। कि तपाईँले हेर्न सक्नुहुन्छ मेरो इमेल एड्रेसमा एउटा लिङ्क आइसकेको छ। तपाईँले माथिपट्टि डु नट रिप्लाई भनेर दिन सक्नुहुन्छ। सिम्पली म यसमा क्लिक गर्छु भने तपाईँले हेर्न सक्नुहुन्छ यो भिएफएस ग्लोबलबाट यो प्रकारको मेल आइरहेको छ। यहाँ मुनिबाट एउटा लिङ्क रहेको छ। तपाईँले सिम्पली यो लिङ्कलाई यसरी क्लिक गरेर कपी गर्नुपर्ने हुन्छ। तपाईँले सिम्पली यहीँ पनि क्लिक गर्न सक्नुहुन्छ तर यहाँ गर्दाखेरि अलिकति डिफिकल्टिज हुने भएको कारणले मैले सिम्पली यसलाई कपी गरिरहेको छु र मैले कपी गरेर म कहाँ लान्छु भन्दाखेरि क्रोममा लान्छु र क्रोममा म न्यू विन्डो ओपन गरेर यसलाई म लोड गरिदिन्छु। ओके, यो लोड भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ युआर एकाउन्ट इज सक्सेसफुल्ली एक्टिभेटेड प्लिज लगइन टु प्रोसिड भनिरहेको छ। म सिम्पली यहाँनिर जुन हाम्रो अघि राखेको लगइन आइडी र पासवर्ड रहेको छ म सिम्पली पासवर्ड राखिदिन्छु र तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँ क्याप्सा आइरहेको छ। तपाईँले क्याप्सा त्यहाँ टाइप गर्नुपर्ने हुन्छ म जुन म गरिरहेको छु। ओके, तपाईँले क्याप्सा हानिसकेपछि त्यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। मैले सिम्पली कन्टिन्यूमा क्लिक गरिसकेको छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ। तपाईँले यहाँ साइडमा हेर्न सक्नुहुनेछ यहाँनिर हामीसँग एक्सन्सहरू रहेका छन्। एक्सनमा के रहेको छ भन्दाखेरि सेड्युल एपोइन्टमेन्ट रहेको छ, अर्को भनेको रिसेड्युल रहेको छ, क्यान्सल रहेको छ अनि इमेल एपोइन्टमेन्ट लेटर रहेको छ। त्यसै गरी हामीसँग लास्ट टाइम एउटा भनेको रिट्राइब इनकम्प्लिट एपोइन्टमेन्ट भनिरहेको छ। तपाईँले सिम्पली यहाँनिर सेड्युल एपोइन्टमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, मैले सिम्पली सेड्युल एपोइन्टमेन्टमा क्लिक गरिसकेको छु। सेड्युल एपोइन्टमेन्टमा क्लिक गरेपछि तपाईँसँग हेर्न सक्नुहुन्छ यहाँनिर सेलेक्ट सेन्टर भनिरहेको छ, को नम्बर अफ एप्लिकेन्ट मागिरहेको छ र अन्तिममा भनेको हामीसँग सेलेक्ट एपोइन्टमेन्ट क्याटेगोरी मागिरहेको छ। म सिम्पली यो इन्फर्मेसनहरू भर्छु। सुरुको भनेको हाम्रो सेलेक्ट सेन्टर भनिरहेको छ। हाम्रो सेन्टर भनेको क्यानाडा भिजा सेन्टर काठमाडौँ रहेको छ, अलरेडी सेलेक्ट भइसकेको छ। नम्बर अफ एप्लिकेन्ट भनेको म अहिले एकजना मात्रै रहेको कारण 1 राखिदिन्छु। तपाईँ यदि धेरैजना हुनुहुन्छ तपाईँले त्यहाँनिर 1, 2, 3, 4 राख्न सक्नुहुनेछ। अन्तिममा भनेको हामीसँग एपोइन्टमेन्ट क्याटेगोरी मागिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर हामीसँग अहिले बायोमेट्रिक इनरोलमेन्ट भनिरहेको छ, फर ओन्ली बायोकेस भनिरहेको छ। हामीले सिम्पली बायोमेट्रिकको लागि यहाँ एपोइन्टमेन्टको लागि हामीले सेलेक्ट गरिसकेका छौँ। तपाईँले सिम्पली यहाँनिर आई एक्नोलेज टर्म्स एन्ड कन्डिसनमा राइट हान्न सक्नुहुनेछ र तपाईँले सिम्पली यहाँनिर कन्टिन्यूमा क्लिक गर्न सक्नुहुनेछ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अब के भनिरहेको छ भन्दाखेरि हामीसँग साइडमा एउटा एड एप्लिकेन्ट भन्ने अप्सन रहिरहेको छ। तपाईँले सिम्पली एड एप्लिकेन्टमा क्लिक गर्न सक्नुहुनेछ। के एड एप्लिकेन्टमा आइसकेपछि तपाईँले यहाँनिर अब के गर्न सक्नुहुनेछ भन्दाखेरि के तपाईँले हेर्न सक्नुहुन्छ मैले आइआरसिसी नम्बर पनि राखिसकेको छु र मैले डेट अफ बर्थ पनि राखिसकेको छु। र तपाईँले आइआरसिसी नम्बर भनेको जब तपाईँले भिजा प्रोसेसिङ गरिसक्नु भएको छ भने अन्तिममा तपाईँले एउटा करेस्पोन्डेन्ट लेटर आएको हुन्छ जहाँ तपाईँको आइआरसिसी नम्बर अन्तर्गत तपाईँको विभिन्न डिटेल रहेको हुन्छ। म तपाईँले एकछिनमा त्यो डकुमेन्ट पनि देखाउनेछु। यहाँनिर त्यो नम्बर रहेको हुन्छ तपाईँले सिम्पली त्यहाँबाट कपी गरेर यहाँ राख्न सक्नुहुनेछ। यसमा तपाईँले सिम्पली सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। म सबमिटमा क्लिक गरिदिन्छु। ओके, सबमिटमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो नेम आइसकेको छ, लास्ट नेम, डेट अफ बर्थ र हाम्रो एक्सन आइसकेको छ। तपाईँले कन्टिन्यूमा क्लिक गर्न सक्नुहुनेछ। ओके, हामीले कन्टिन्यूमा क्लिक गरिरहेका छौँ।
ओके कन्टिन्युमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको कुन कुन डेट एभाइलेबल छ, होलिडे कुन रहेको छ, अनि त्यसपछि हामीले सेलेक्ट गरेको डेट कुन रहेको छ, ती कुरा आइरहेको छ। फर एक्जाम्पल आजको डेट भनेको हामीसँग रहेको छ 15 नोभेम्बर रहेको छ, हामीसँग 17 नोभेम्बरदेखि कुनै पनि डेट एभाइलेबल छ, यानि कि हाम्रो स्याटरडे र सन्डे चाहिँ होलिडे रहन्छ भिएफएस ग्लोबलमा। तपाईँले अन्य कुनै पनि डेट हेरेर तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। सपोज फर एक्जाम्पलको लागि म यहाँनिर 25 नोभेम्बर सिलेक्ट गरिदिन्छु। ओके अब तपाईँले डेट सिलेक्ट गरेपछि तपाईँले साइडमा हेर्न सक्नुहुनेछ हामीसँग टाइम पनि रहेको छ, टाइम रेन्ज तपाईँले कति बजीदेखि कति बजेको भित्रमा एपोइन्टमेन्ट बुक गर्न चाहनुहुन्छ भन्ने अप्सन रहेको हुन्छ। तपाईँले सिम्पली एउटा तपाईँको प्रिफरेबल अन्तर्गत क्लिक गर्न सक्नुहुनेछ। म यहाँनिर 12-12:15 क्लिक गरिदिन्छु। म सिम्पली यसमा यहाँनिर कन्फर्ममा क्लिक गरिदिन्छु। ओके कन्फर्ममा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर हामीसँग एउटा म्यासेज आइरहेको छ, एसएमएस आइरहेको छ भिएफएसबाट। तपाईँले हेर्न सक्नुहुनेछ डियर एप्लिकेन्ट युर एपोइन्टमेन्ट एट क्यानाडा भिजा एप्लिकेसन सेन्टर काठमाडौँ हेज बिन सेड्युल अन यति भनेर आइरहेको छ। मैले पहिला पनि सेड्युल गरेको थिएँ, त्यो अन्त तपाईँले हेर्न सक्नुहुनेछ माथि पनि म्यासेज आइरहेको थियो, यसरी तपाईँको म्यासेज आउनेवाला छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एपोइन्टमेन्ट लेटर रहेको हुन्छ, तपाईँले सिम्पली एपोइन्टमेन्ट लेटरमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यस पश्चात अब हामी हेर्नेवाला छौँ कि अब यस पछाडि के यहाँ प्रोसेस हुन्छ। तपाईँले सिम्पली मुनिपट्टि एउटा टिक राइट लाउनु पर्ने हुन्छ, तपाईँले यहाँनिर कन्डिसनहरूलाई एग्री गर्नुपर्ने हुन्छ र तपाईँले सिम्पली क्लोजमा क्लिक गर्न सक्नुहुनेछ। यति गरेपछि तपाईँको एपोइन्टमेन्ट बुक भएको हुन्छ, तपाईँलाई म्यासेज पनि आएको हुन्छ, एपोइन्टमेन्ट लेटर तपाईँको लागि डाउनलोड गर्नुभएको हुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले सपोज रिसेड्युल गर्नु पर्यो अथवा क्यान्सल गर्नु पर्यो अहिलेको एपोइन्टमेन्ट भने तपाईँले यहीँ आएर गर्न सक्नुहुनेछ। ओके अब हामी मेल हेर्नेछौँ, हाम्रो मेलमा अन्य कुनै म्यासेज आएको छ कि छैन भनेर। तपाईँले हेर्न सक्नुहुनेछ हामीसँग माथिपट्टि एउटा एपोइन्टमेन्ट कन्फर्मेसन भनेर आइरहेको छ। तपाईँले मुनिपट्टि सार्नुहुन्छ र तपाईँले यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यो प्रकारको एउटा डकुमेन्ट ओपन हुनेछ, तपाईँले हेर्न सक्नुहुनेछ। यसलाई भन्छ एपोइन्टमेन्ट लेटर। तपाईँ अब जब भिएफएस ग्लोबलमा जानुहुन्छ तपाईँले यसलाई बोकेर जानुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर तपाईँको रिफरेन्स नम्बर रहेको छ, तपाईँको नेम रहेको छ, डेट अफ बर्थ रहेको छ, तपाईँको कहिले एपोइन्टमेन्ट रहेको छ, तपाईँको एपोइन्टमेन्ट टाइप रहेको छ बायोमेट्रिक इनरोलमेन्ट भनेर। तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको यहाँ लोकेसन पनि लेखिरहेको छ, क्यानाडा भिजा एप्लिकेसन सेन्टर काठमाडौँ 3rd फ्लोर चाया देवी कम्प्लेक्स अमृत मार्ग भनेर यहाँ देखिरहेको छ, थमेल 26 काठमाडौँ भनेर। तपाईँलाई यहाँनिर इम्पोर्टेन्ट इन्फर्मेसन तपाईँले लानुपर्ने डकुमेन्टको बारेमा पनि लेखिरहेको छ, जुन हामी तपाईँलाई देखाउनेवाला छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ मुनिपट्टि हाम्रो म्यापमा पनि लोकेसन देखाइरहेको छ र मुनिपट्टि हामीसँग फोन नम्बर र इमेल एड्रेस पनि रहेको छ। ओके यो थियो तपाईँको प्रक्रिया, तपाईँले कसरी एपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ भनेर। ओके अब हामी तपाईँलाई डकुमेन्ट देखाउनेवाला छौँ जुन तपाईँले भिएफएस ग्लोबलमा लिएर जानुपर्ने हुन्छ बायोमेट्रिकको लागि। ओके फर्स्ट डकुमेन्ट भनेको तपाईँको यो प्रकारको रहेको हुन्छ। जब तपाईँले भिजा प्रोसेसिङ गरिसक्नु भएको छ भने तपाईँको यो डकुमेन्ट आइसकेको हुन्छ, तपाईँले यसलाई लिएर जानुपर्ने हुन्छ। दोस्रो डकुमेन्ट भनेको तपाईँको बायोमेट्रिक इन्स्ट्रक्सन लेटर रहेको हुन्छ, जुन तपाईँको भिजा प्रोसेसिङकै टाइममा आइसकेको हुन्छ, तपाईँले यसलाई पनि लिएर जानुपर्ने हुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर के लानुपर्ने हुन्छ, अ कपी अफ दिस लेटर, दि पासपोर्ट अर दि ट्राभल डकुमेन्ट भनेर लेखिरहेको छ। तपाईँले यो दुइटा चाहिँ यो डकुमेन्ट सहित लानुपर्ने हुन्छ प्लस एपोइन्टमेन्ट लेटर लानुपर्ने हुन्छ। र अर्को भनेको तपाईँको यो जुन एपोइन्टमेन्ट लेटर रहेको छ तपाईँ थाहा पाइसक्नु भएको छ, यसलाई पनि लानुपर्ने हुन्छ। र अन्तिमको भनेको तपाईँको अफर रिसिप्ट लानुपर्ने हुन्छ, यानि कि तपाईँले पेमेन्ट गरिसक्नु भएको छ भने पेमेन्टको रिसिप्ट पनि लानुपर्ने हुन्छ। र क्यानाडाको केसमा हाम्रो बायोमेट्रिकको फी भनेको $85 रहेको छ र हाम्रो अस्ट्रेलियाको केसमा भनेको करिब 3-4,000 rupees रहेको छ। तपाईँको कन्ट्री अन्तर्गत तपाईँको एमाउन्ट फरक पर्न सक्छ। तपाईँले 4 डकुमेन्ट लिएर जानुपर्ने हुन्छ अथवा तपाईँले सिम्पली के लानुपर्ने हुन्छ भन्दा एउटा एपोइन्टमेन्ट लेटर लानुपर्ने हुन्छ, अर्को पेमेन्ट स्लिप लानुपर्ने हुन्छ, तपाईँको ओरिजिनल पासपोर्ट लानुपर्ने हुन्छ र अन्य कुनै डकुमेन्ट छ, यानि कि तपाईँको बायोमेट्रिक इन्स्ट्रक्सन लेटर छ भने तपाईँले बायोमेट्रिक इन्स्ट्रक्सन लेटर पनि लानुपर्ने हुन्छ। के क्यानाडाको केसमा के हुन्छ भने जब तपाईँले भिजाको लागि फी पे गर्नुहुन्छ भने बायोमेट्रिकको फी पनि त्यही इन्क्लुडेड हुन्छ, तर अस्ट्रेलियाको केसमा भने तपाईँले एक्स्ट्रा फी पे गर्नुहुन्छ जुन तपाईँले भिएफएस ग्लोबलमै गर्नुहुन्छ। यसको एमाउन्ट भनेको 3,000-4,000 rupees रहन्छ, भनेको यानि कि एकदमै सस्तो रहन्छ। तर क्यानाडाको केसमा $85 हुन्छ, अलिक महँगो हुन्छ, तर तपाईँले भिजा प्रोसेसिङकै टाइममा तिरिसक्नु भएको हुन्छ। र तपाईँले आजको भिडियोबाट हामीलाई डकुमेन्ट के चाहिन्छ, भिएफएस ग्लोबलले के काम गर्छ र हामीले एपोइन्टमेन्ट कसरी बुक गर्न सक्छौँ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी हासिल गर्नुभएको छ भन्ने पूर्ण आशाको साथ म समीन खतिवडा आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।